नमस्कार, डिस्कभरी न्युज नेटवर्कको स्टुडियोबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँहरूले रातो पार्टी अनलाइन र फेसबुक पेजमा हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। यो कुराकानी यहाँहरूले आफ्नो सुविधा अनुसार रातो पार्टी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी कला क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई रातो पार्टीको स्टुडियोमा निम्त्याएर रोचक कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले स्टुडियोमा यसै क्षेत्रसँग सम्बन्धित एक व्यक्ति निम्त्याएका छौँ, जसले विश्व रेकर्डका लागि लगातार 126 घन्टासम्म नाच्नु भएको छ। ती व्यक्ति हुनुहुन्छ वन्दना नेपाल। वन्दनाले भारतको केरलाकी एक महिलाले 123 घन्टासम्म नाचेर बनाएको विश्व रेकर्ड ब्रेक गरेकी छन्। महालक्ष्मी नगरपालिका 9 धनकुटाकी 17 वर्षीय वन्दना काठमाडौँको चेल्सी स्कुलमा 12 कक्षामा पढ्दैछिन्। उनै वन्दनासँग आज हामी नृत्यको विषयमा कुराकानी गर्दैछौँ। वन्दना, यहाँलाई स्वागत छ। थ्याङ्क यू। कस्तो स्वास्थ्य कस्तो छ अहिले? त्यत्रो समय नाच्नु भएको छ। ठिक छ, पहिला चाहिँ अलिकति गडबड भइरहेको थियो, अहिले ठिक छ। आफूलाई कसरी चिनाउनुहुन्छ तपाईँ? आफूलाई एउटा नेपालको शान बढाउने छोरी भनेर चिनाउन चाहन्छु। कहाँबाट सिक्नुभयो नृत्य? नृत्य चाहिँ मैले 5 वर्षको उमेरदेखि म नाच्न थालेँ। त्यसपछि स्कुलको नर्मल डान्स टिचर्सहरूले सिकाउनुहुन्थ्यो। त्यसपछि एससी दिएपछि एक महिना मैले डान्स सिकेँ। त्यसपछि त्यहीँ सिकाउन थालेँ। अनि अहिले आफ्नै कल्चर छ, आफै सिकाउँछु। जस्तो नाचेरै विश्व रेकर्ड राख्न सकिन्छ भनेर सोच चाहिँ कहाँ आयो तपाईँलाई? यो चाहिँ यस्तो थियो, मैले सानैदेखि सोच बनाएको हो। मैले नाचेर केही गर्छु, नाचेर देशलाई चिनाउँछु भन्ने सोच पहिल्यैबाट बनाएको। त्यसपछि अब गिनिज वर्ल्ड रेकर्ड भन्ने कुरा सर्च गर्दा गर्दै थाहा पाएँ अनि गिनिज वर्ल्ड रेकर्ड चुज गरेँ। के युट्युबहरूमा हेर्नुभयो कि? युट्युबमा भन्दा पनि फेसबुकमा लङ्गेस्ट पिच म्याराथन देख्यो। अनि लङ्गेस्ट पिच म्याराथन हुन्छ भने लङ्गेस्ट डान्स म्याराथन पनि हुन्छ नि जस्तो लाग्यो। त्यसपछि अनि खोजेर अनि हुँदो रहेछ अनि थाहा पाएँ। जस्तो रेकर्डको तयारी गर्दै हुनुहुन्थ्यो नाच्नको लागि, होइन, दिन नजिकै गर्दाको अनुभव सुनाउनु न, कस्तो भइरहेको थियो? मनमा कुराहरू कस्तो खेलिरहेको थियो? दिन नजिकै गर्दा त एकदम एक्साइटेड फिल भइरहेको थियो। म त सकिहाल्छु नि जस्तो फिल भएको थियो। एकदमै कन्फिडेन्ट एकदमै थिएँ। त्यसपछि अब प्र्याक्टिस गरेँ, मैले 100 घन्टा प्र्याक्टिस गरिसकेको थिएँ। प्र्याक्टिस गरेर त्यहाँ मैले पर्फर्म गर्ने बेलामा चाहिँ एकदमै गाह्रो भयो, 2 दिनमै धेरै गाह्रो हुन थाल्यो। अनि त्यसपछि जे होस्, प्र्याक्टिस गर्दा र स्टेजमा पर्फर्म गर्दाको अनुभव चाहिँ एकदम डिफ्रेन्ट थियो। डिफ्रेन्ट भयो। नाच्न सुरु गर्दाको दिन भन्नु न, सुरु हुने बेलाको समय कस्तो अनुभूति भइरहेको थियो त्यति बेला? एकदमै प्राउड फिल भइरहेको थियो, एकदमै एक्साइटेड फिल भयो। त्यो कतिखेर सुरु हुन्छ जस्तो भइरहेको थियो, जे एकदमै खुसी लागिरहेको थियो। तपाईँले केही अन्तर्वार्तामा आफूले कुन गीतमा नाचेको पनि थाहा छैन भन्नुभएको थियो, होइन, किन खास त्यस्तो भइरहेको? त्यो चाहिँ अब थाहा नै छैन भन्दा पनि म चाहिँ 2 दिनसम्म चाहिँ एकदमै ठिक थिएँ। त्यसपछि अलिकति अनकन्सियस, अलिकति आफूले चाहिँ के गरिरहेको छु त्यो थाहा नहुने, घरिघरि फिल हुने, घरिघरि फिल नहुने, त्यो अनकन्सियस भइरहेको थियो। त्यसमा चाहिँ अनकन्सियस भएको बेलामा चाहिँ आफू के गरिरहेको छु, आफ्नो अगाडि को हुनुहुन्छ, उहाँहरूलाई नचिन्ने, आफ्नो साथीहरूलाई नचिन्ने, आफ्नै पेरेन्ट्सलाई नचिन्दिने, हो त्यस्तो भएको थियो। त्यो चाहिँ घरिघरि अनकन्सियस भएको बेलामा माइन्डले वर्क नगरौँ, किनभने निन्द्रा थियो, निन्द्रा एकदमै मैले नसुतेर त्यस्तो गरेको बेलामा चाहिँ निन्द्राले चाहिँ पारिरहेको थियो माइन्डलाई। अनि त्यति बेला अनकन्सियस भएको बेलामा चाहिँ हल्का प्रब्लम आइरहेको थियो। बिचमै छोडौँ जस्तो लाग्यो कि लागेन? छोडौँ जस्तो चाहिँ लाग्दै लागेन, किनभने त्यो छोड्छु गर्छु छोड्छु भन्ने चाहिँ भएन। तर जे होस्, कतिखेर सकिन्छ भन्ने चाहिँ भयो। कति दिन नाच्दै हुनुहुन्छ के त्यो सबै पहिल्यै नाच्दा नाच्दै पनि थाहा थियो दिमागमा? हजुर, थाहा थियो। जस्तो नाच्न सुरु गर्दाको समयमा, होइन, र बिचमा तपाईँलाई सपोर्ट गर्नेहरू पनि त थिए नि, होइन, त्यतातिर तपाईँको ध्यान जान्थ्यो कि जान्थेन नाच्ने? त्यहाँ त एकदमै जान्थ्यो, किनभने हौसलाको एउटा स्रोत नै उहाँहरू नै हुनुहुन्थ्यो, होइन, जति पनि दर्शकहरू आएर नाच्नुहुन्थ्यो, चेयरअप गर्नुहुन्थ्यो। अनि त्यसपछि कोही मलाई हँसाउन खोज्नुहुन्थ्यो, अब म माइन्ड डाइभर्ट भइरहेछ भनेपछि कोही चिच्याउने, कोही सिटी बजाउने, कसैले पानी फ्यालिदिने, कसैले आइस फ्यालिदिने, अनि कति लिडर्सहरू सेलिब्रिटिजहरू आउनुहुन्थ्यो, सोसियल वर्कर्सहरूदेखि लिएर एकदमै ठुल्ठुलो व्यक्तिहरू आउनुहुन्थ्यो। उहाँहरू आउँदाखेरि छुट्टै हौसला बढ्थ्यो, अनि त्यसपछि आफ्नो अगाडि धेरै मान्छे देख्दा चाहिँ झनै हौसला बढ्थ्यो। त्यस के कुराले प्रेरित गरिरहेको थियो तपाईँलाई त्यस्तो सबैले
उत्साहको बेला उत्साहिरहेको बेला विभिन्न एक्टिभिटिज देखाइरहेको बेला नाचिरहनुपर्छ भन्ने कुरामा चाहिँ के कुराले प्रेरित गरिरहेको थियो? प्रेरित चाहिँ के कुराले गरिरहेको थियो भने मेरो अब सबै कुरामा सधैँ सबैले सबैको सपोर्ट पाइरहेको हुँदैन, तर मैले पेरेन्ट्सदेखि लिएर सम्पूर्ण दर्शकदेखि लिएर माथि माथि लिडर्सहरूदेखि लिएर अनि सेलिब्रिटिजदेखि लिएर सबैको सपोर्ट पाइरहेको थिएँ, अनि लिडर्स सेलिब्रिटी सबैजना आइरहनु भएको थियो, त्यो देखेर चाहिँ उहाँहरूले मलाई यति सपोर्ट गरिरहनु भएको छ, मैले छोड्न हुँदैन, मैले गर्नुपर्छ भन्ने जस्तो लागिरहेको थियो। तपाईँ नाचेको भिडियो हेर्दा तपाईँ मुख पनि चलाइरहनु भएको थियो होइन, त्यो गीतको तालसँगै हुनुहुन्थ्यो कि नाचिरहनु मात्र भएको थियो? यस्तो त हुनैपर्छ होइन, तर अनकन्सियस भएको बेलामा घरिघरि गीतको तालसँग नभएको थियो, त्यो भएको थियो तर आफ्नो खुट्टा चाहिँ रोकिएन। तर अनकन्सियस भएको बेलामा लिरिक्सहरू चाहिँ हल्का याद नभएको हुनाले अब कसलाई गाली गर्ने कसलाई के गर्ने हो त्यस्तो भएको बेलामा चाहिँ मुख चलाएको देखिएको हो। तर जे होस् लिरिक्स आफूलाई याद भए अनुसार तालमा चाहिँ नाच्नै पर्ने हुन्छ, घरिघरि अनकन्सियस भएको बेलामा तालमा नाचिएको थिएन। त्यति लामो समय नाच्नुभयो होइन, रिहर्सल पनि त पक्कै भयो होला, कति समय रिहर्सल भयो? मैले सुरुमा 48 आवर्स गरेँ, 48 आवर्स गर्दाखेरि त्यस्तो लामो समय गर्ने बानी थिएन, अनि त्यसपछि गाह्रो भयो, त्यसपछि धेरै रेस्ट लिएँ, अनि 100 घन्टा प्र्याक्टिस गरेँ, 100 घन्टा प्र्याक्टिस गर्दा सजिलै भयो, अनि किनभने त्यहाँ रुल्सहरू सबै आफूले गर्दाखेरि केयरलेस भएर गरिन्छ, त्यो सबै फलो गरिँदैन नि त गिनिज वर्ल्ड रेकर्डको, अनि त्यसपछि त्यहाँ स्टेजमा पर्फर्म गर्दा चाहिँ धेरै गाह्रो भयो। जस्तो नाच्ने क्रममा घन्टामा 5 मिनट ब्रेक हुन्थ्यो होइन, तपाईँले चाहिँ 4 घन्टामा 20 मिनट लिनुभएको छैन, किन एकैताल लिने विचार गर्नुभयो? यस्तो हुन्छ किनभने 1 घन्टामा 5 मिनट रेस्ट चाहिने भनेको आफूलाई अलिकति खुट्टा दुखेको छ भने बस्नलाई, नभए वासरुम जानलाई हो होइन, अनि त्यसपछि अब सुरु दिनमै खुट्टा दुख्न थाल्यो भने त 126 घन्टा नाच्छु भनेर सोच बनाएको काम भएन, सुरु दिनमा खुट्टा दुख्दैन थियो, अनि त्यसपछि अब वासरुम पनि त अब मान्छेलाई घन्टै पछि वासरुम आइरहने किनभने खानापिना मिलेको छैन त्यो हुँदैन त्यस्तो, अनि त्यसपछि खाने टाइमको लागि छुट्याउँछु भन्ने रेस्ट पनि हुँदैन किनभने म नाच्दै खाँदै गरिरहेको थिएँ। सो अब ब्रेकलाई चाहिँ युटिलाइज गर्न मन थियो, अब 1 घन्टामा 5 मिनट लिँदा त 5 मिनट त सकेकै थाहा हुँदैन, त्यसको कारणले चाहिँ 20 मिनट लियो भने चाहिँ केही गर्न पाउँछु, एकछिन भए पनि बस्न पाउँछु कि भन्ने, अनि वासरुम पनि मजाले जान पाउँछु भन्ने आश गरेर चाहिँ 1 घन्टाको 5 मिनट नलिएर 4 घन्टामा 20 मिनट लिएको। जस्तो नाच्दा नाच्दै उभिन गाह्रो हुने होइन, लड्न मन लाग्ने अथवा लडौँ जस्तो लाग्ने भयो कि भएन? लडौँ जस्तो लाग्ने चाहिँ भएन, उभिन गाह्रो हुने त अब अफकोर्स 126 घन्टा उभिएपछि त त्यो गाह्रो त भइ नै हाल्छ, मेरो खुट्टा सुनेर कत्रो भइसकेको थियो, तर त्यो लडौँ त्यो त्यस्तो चाहिँ भएन। लड्नु पनि भएको थियो नि बिचमा होइन, बिचमा सम्हालिनु भयो तपाईँ होइन, त्यो चाहिँ याद छैन कसरी सम्हालिनु भयो त, त्यो पनि याद छैन किनभने त्यो कसरी लडेँ कसरी सम्हालिएँ, सायद म अब यस्तो हुन्छ क्या आफ्नो बडीलाई चाहिँ म नाच्नुपर्छ भन्ने थाहा थियो, तर माइन्ड अनकन्सियस भए पनि आफ्नो जिउले चाहिँ अब मैले नाच्नै पर्छ भन्ने चाहिँ त्यो युज टु भइसकेको थियो क्या, अब म नाच्नै पर्छ भन्ने त्यो आफैलाई थाहा भइसकेको थियो, माइन्डले हल्का काम गर्न छोडे पनि किनभने अनकन्सियस त भइ नै हाल्छ, किनभने रेगुलर हाम्रो टाइमिङ गरिरहेको ठाउँमा हामीले बिचमा केही टाइमिङ बिगार्दाखेरि अब सधैँ सुत्ने टाइम बनाइरहेको बेलामा दिनमा 2-3 घन्टा सुत्दा पनि बरु फ्रेस भइन्छ होला, तर सुत्दै नसुत्दा त गाह्रो हुन्छ, अनि त्यसको कारणले चाहिँ आफू ढल्ने हो त्यो भएको हो, त्यसपछि फेरि उठेर आफूले डान्स गरियो। जस्तो तपाईँको नृत्य सकिँदाखेरि माधव नेपालज्यू पनि पुग्नु भएको थियो होइन, उहाँले केही कुरा भन्नुभएको थियो तपाईँलाई, केही याद छ कि छैन त्यति बेला? उहाँले भनेको त्यति बेला भनेको चाहिँ याद नभए पनि म किनभने म एकदमै निन्द्रामा थिएँ, त्यसपछि मैले घर पुगेर रेस्ट गरिसकेपछि युट्युब खोलेर हेरेँ, उहाँले भनेको कुराहरू सबै सुने। तपाईँलाई नाच्दै गर्दाखेरि ब्रेक चाहियो भने कसरी बुझाउनुहुन्थ्यो कि पहिल्यै प्र्याक्टिस भएको थियो कि के? ब्रेक चाहियो भने बुझाउने भनेको चाहिँ यस्तो हुन्छ, 4 घन्टामा 20 मिनट ब्रेक हुन्छ भनेर आफूले नाच्दा पनि त घडीहरू भइरहेको हुन्छ त्यो हेरिन्छ, तर इमर्जेन्सी इफ वासरुम आयो अब आफूलाई टोइलेट जानै पर्ने भयो भने चाहिँ 1 घन्टामा 5 मिनट हुन्छ, त्यसको चाहिँ म 1 मिनट लिन्छु है भनेर मैले औँलाले इसारा गर्थेँ अनि 1 मिनटमा वासरुम जान्थेँ आउँथेँ अनि त्यसरी गर्थेँ। यो नृत्यको जुन रेकर्ड तपाईँले तोड्नु भएको छ नाचेर होइन, तोड्ने क्रममा हुनुहुन्छ, प्रमाणपत्र आउनु बाँकी छ होइन, 8 वर्षपछि तोडिएको छ क्या, जसले रेकर्ड बनायो त्यसको 8 वर्षपछि तोडिएको छ होइन, अब अरूले तोड्ला कि नतोड्ला जस्तो लाग्छ तपाईँलाई? अरूले यस्तो हुन्छ गिनिज वर्ल्ड रेकर्ड भन्ने बित्तिकै सजिलो काम चाहिँ किन त्यो हुँदै हुँदैन होइन, तर कसैले मेहनत गरेर गर्न खोज्ने भने चाहिँ सायद सक्छ होला, किनभने आज मैले पनि तोड्न सक्दिनँ होला है भनेर बसेको भए चाहिँ सक्दैन थियो होला, तर मैले पनि मेहनत गरेँ अनि त्यसपछि तोड्न खोजेँ अनि सकेँ, अनि अब डकुमेन्ट्सको मात्रै काम हो उता सर्टिफिकेट मात्रै,
तोड्न सक्ने मेहनत गर्नेले सायद सक्छ होला, किनभने मेहनत त गर्नै पर्छ, सजिलो काम होइन, यसको लागि धेरै मेहनत गर्नपर्छ, अनि यसको लागि आफ्नो ज्यान रिस्कमा राख्नुपर्ने हुन्छ, आफ्नो ज्यान तलमाथि हुन्छ कि भन्ने त्यो सोचेर गर्नुपर्ने हुन्छ, जस गर्न खोज्नेले सक्नुहुन्छ होला। यो रेकर्ड छिट्टै नै ब्रेक भयो भने, तोडियो भने तपाईँ अर्को रेकर्डलाई पहल गर्नुहुन्छ कि भन्नु? यो रेकर्ड ब्रेक भयो भने भएन भनेको चाहिँ होइन, तर मैले अर्को रेकर्ड चाहिँ अब म केही गरिराख्छु डान्सबाटै भन्ने सोच चाहिँ बनाइरहेको छु। अब यो रेकर्ड ब्रेक भयो भने फेरि यसलाई नै अझै अगाडि बढाउँछु भन्ने त्यो चाहिँ सोचेको छैन, किनभने आफ्नो वेबाट जति गर्नु त्यो गरिहाल्यो, त्यसपछि अब अरूले गर्नुहुन्छ त्यो ठिकै छ, त्यसपछि आफ्नो वेबाट अरू रेकर्ड राख्न चाहिँ कोसिस गर्छु सायद। रेकर्ड राख्न कतिको गाह्रो छ? रेकर्ड राख्न त कतिको गाह्रो छ भनेर त्यो भनेरै नै भन्दा नै गाह्रो हुन्छ, किनभने एकदमै गाह्रो छ त्यो। अब आफूले जति गर्नुपर्ने मेहनत, नर्मल लाइफमा जति मेहनत गर्नु हुन्छ त्यस त्यसको त डबल ट्रिबल गर्नुपर्ने हुन्छ, एकदमै गाह्रो छ। जस्तो रेकर्ड राख्नको लागि तपाईँले होइन नृत्य बाहेक अरू कोही हेर्नुभयो कि सिधै नृत्य नै? यसको लागि मैले सिधै नृत्य नै छाने, किनभने आफ्नो ट्यालेन्ट जेमा छ आफूले जे गर्न सक्छु त्यो नै चुज गर्ने हो, अनि सानैदेखि अब जसले पनि कुरा अब त कति नाच जति नाचे पनि नथाक्ने भन्ने यस्तो प्रतिक्रिया आउँदा चाहिँ, अनि त्यसपछि लङ्गेस्ट डान्स म्याराथन जस्तो सुइटेबल चाहिँ केही पनि हुँदैन जस्तो लागेर अनि डान्समै खोजेँ। 126 घन्टा नाच्नु भयो होइन, खुट्टा चाहिँ कतिको दुख्दो रहेछ? खुट्टा त त्यो अब त्यो फिल नै हुन छोडिसकेको थियो क्या, हिँड्दा पनि के भएको त्यो फिल नै हुन छोडिसकेको थियो, हिँड्दै नहिँड्ने, खुट्टै अगाडि नसर्ने त्यस्तो भइसकेको थियो, खुट्टा एकदमै सुन्निएर एकदमै गाह्रो भइसक्यो, एकदमै गाह्रो भयो खुट्टाको त। रेकर्डको सर्टिफिकेट चाहिँ कहिले आउने कुरा छ, के छ? यो सर्टिफिकेट चाहिँ हामीले डकुमेन्ट्सहरू पठाइरहेकै छौँ, आधा डकुमेन्ट्स पठाइसक्यौँ, आधा अझै बन्दैछ, पठाउँदै पनि छौँ, सायद यो पठाउने बित्तिकै आइहाल्छ। आउँछ भन्ने विश्वास हुनुहुन्छ? आफ्नो वेबाट त छ, आफ्नो वेबाट त 100% नै छौँ, किनभने हामीले डकुमेन्ट्स बनाउनुदेखि लिएर भिडियोजहरू सबै एकदमै जसरी रुल्सहरूमा भन्नुभएको थियो त्यसै नै गरेर हेरौँ उताबाट के हुन्छ। नाच्ने बाहेकको अरूको रुचिको विषय के हो त? नाच्ने बाहेक अरू रुचिको विषय भनेको त्यस्तो अब पढ्न मन लाग्छ, अनि त्यसपछि नाच्ने, अनि त्यस्तै कलाकारिता क्षेत्रहरू एकदम मनपर्छ। जस्तो तपाईँको परिवारले तपाईँलाई अर्को केही बनोस् भन्ने चाहन्थे होइन, डाक्टर बनोस् भन्ने चाहन्थे भने सुनेको छु मैले। यस्तो हो, डाक्टर बनोस् भन्ने चाहन्थे भन्दा पनि जुन पनि पेरेन्ट्सलाई अब डक्टर इन्जिनियर छोराछोरी पढ्दै हुन्थ्यो जस्तो लाग्ने, तर मेरो पेरेन्ट्सले चाहिँ जहिले पनि डक्टर बनोस् भन्ने चाहिँ त्यो सो बनोस् है भन्ने चाहिँ लाग्ने, तर जब मेरो इन्ट्रेस्ट डान्समा देखियो त्यसपछि मेरो पेरेन्ट्सले जहिले पनि भन्ने डक्टर इन्जिनियर पाइलट मात्रै सबै कुरा होइन, सबैजना डक्टर इन्जिनियर मात्रै बन्नुपर्छ भन्ने छैन, आफू अलिक एक्स्ट्रा हुनुपर्छ, तिमीलाई यसमै रुचि छ भने यसमै गर भनेर भन्छन्थ्यो, त्यसको लागि चाहिँ एकदम लक्की फिल गर्छु। अहिले कीर्तिमान कायम गरिसकेपछि, नाचेर सक्सेस भइसकेपछि चाहिँ के भन्नुहुन्छ परिवारले? मेरो त पहिला पनि त्यही हो, सपोर्टिभ, पहिला पनि जे भन्छन्थ्यो अहिले पनि त्यही भन्छन्छ, पहिल्यैदेखि सपोर्टिभ, अझै पनि अब यति राखिसक्यो, अब नेपालीहरूलाई यति यसरी खुसी पाइसक्यो, अब अझै सोसियल वर्कहरूदेखि लिएर सबै जसरी हुन्छ नेपालीलाई खुसी पार्ने अनि नेपालको इज्जत राख्ने काम गरेर भन्छन्छ। यति राम्री पनि हुनुहुन्छ होइन, नाच्नु पनि राम्रै नाच्नुहुन्छ, चलचित्रमा आउने विचार छ कि छैन त? चलचित्रमा चाहिँ यस्तो हुन्छ, अब राम्रो अपर्च्युनिटी अनि त्यसपछि राम्रो रोल क्यारेक्टर पाए भने चाहिँ आउने विचार छ। कस्तो रोल तपाईँको? एकदमै फिमेल ओरिएन्टेड, जुनमा चाहिँ हामी नारीहरू केही कमजोर छैनौँ, हामी नारीहरूमा यति हामी नारीले यति गर्न सक्छौँ भन्ने त्यो सबै ज्ञान चाहिँ मैले सबैलाई देखाउन सकुँ अनि त्यसपछि ज्ञान बटुल्न सकुँ, त्यस्तो खालको चाहिँ खेल्न एकदम रहर छ। जस्तो ब्यानर, कस्तो अपर्च्युनिटी भन्नुभयो होइन, कस्तो ब्यानरबाट काम गर्ने इच्छा छ तपाईँलाई? कस्तो ब्यानर भनेर ठ्याक्कै त्यस्तो भन्दा पनि एकदमै सबै ब्यानर पुरै टिम नै एकदम हार्डवर्किङ अनि त्यसपछि पुरै टिम नै हुन्छ नि सबैलाई सपोर्ट गर्ने त्यस्तो खालको भयो भने चाहिँ। चलचित्रहरू चाहिँ हेर्नुहुन्छ नेपाली चलचित्रहरू, हिरो हिरोइन चिन्नुहुन्छ? अहिले चलेका नायक नायिकाको नाम थाहा छ तपाईँलाई? दुई चारजनाको भन्दैन। अहिले चलेको भन्दा पनि यस्तो हुन्छ, नायक नायिकाको नाम लिन्छु किनभने रेखा थापा उहाँ हुनुहुन्छ, प्रियङ्का कार्की, आचल शर्मा, पूजा शर्मा, अनि त्यसपछि अब नायकमा राजेश समाल सर, निखिल उप्रेती, अनि भुवन केसी, अनमोल केसी, उहाँहरू। तपाईँको नाच चाहिँ अहिलेको नाच होइन विश्व रेकर्डको लागि मात्र हो कि अब भविष्य नै नाचमै बनाउने विचार छ तपाईँ? मेरो त भविष्य नै नाचमा बनाउनुको लागि हो होइन, किनभने गिनिज वर्ल्ड रेकर्ड थिएन भने पनि वन्दनाले भविष्य नाचबाटै बनाउने सोच बनाएको हो, अनि यसरी नै नाचेरै केही गर्छु भन्दा भन्दै गिनिज वर्ल्ड रेकर्ड पाएको मात्रै हो, नभए गिनिज वर्ल्ड रेकर्ड नभएको भए पनि नाचेर चाहिँ केही गर्ने सोच थियो र गर्थे पनि सायद, अहिले त अब गिनिज वर्ल्ड रेकर्डमा यस्तो गरिसकेँ, प्लेटफर्म पाएँ एउटा, अझै गर्छु।
तर नेपालमा नाचेरै जीवन धान्न सकिने अवस्था त बनिसकेको छैन नि अहिले पनि। यस्तो हुन्छ, नाचेरै जीवन धान्ने सम्भावना बनिसकेको छैन भन्दा पनि यो सम्भावना छ, तर आफूले राम्रो वेमा हेर्न नसक्ने मात्र हो जस्तो लाग्छ। किनभने नाच्ने भनेपछि अल टाइम नाचिरहने, किनभने जतिखेर नाचिरहने होइन नि त, किनभने यो त गिनिज वर्ल्ड रेकर्ड होइन जुन बेला कन्टिन्युसली नाचिरहनलाई। नाचिन्छ, नाच्ने एउटा ठाउँमा छ, तर एक्स्ट्रा अरू कुरा पनि हुन्छ जुनमा चाहिँ आफू इन्भल्भ भइएको हुन्छ। अनि नाचेर पनि जीवन धान्न सकिन्छ भन्नेमा चाहिँ म विश्वास छु, किनभने आफू राइट वेमा जान्यो भने जताबाट पनि राम्रो अपर्च्युनिटी पाउँछ अनि आउँछ जस्तो लाग्छ। त्यही भएर नाचेर पनि जीवन धान्न सक्छ जस्तो लाग्छ। जस्तो यो विश्व रेकर्डको कीर्तिमानको लागि तपाईँले नाच्ने तयारी गर्दै गर्दाखेरि परिवारले साथीभाइले चाहिँ के भन्नुहुन्थ्यो? मेरो चाहिँ यस्तो, मेरो चाहिँ परिवार अनि साथीभाइ सबैजना एकदमै सपोर्टिभ। सायद म सबैको सपोर्ट पाएर नै आज यस्तो गिनिज वर्ल्ड रेकर्डमा त्यसरी 126 घन्टा नाच्ने डिसिजन मात्रै लिन पाएको कारण पनि मेरो साथीभाइ अनि त्यसपछि मेरो पेरेन्ट्सले गर्दा हो। सानैदेखि एकदम सपोर्टिभ पेरेन्ट्स, त अब साथीभाइले त जहिले पनि हौसला बढाउने काम गर्नुहुन्थ्यो, अनि त्यसपछि पेरेन्ट्सहरूले पनि त्यो सुन्ने, बाबा म हामी सबैजना बसेरै सँगै डिसिजन लिएको हो 126 आवर्स गिनिज वर्ल्डको लागि यस्तो हुँदो रहेछ, गर्नु पर्ला भनेर सँगै बसेर डिसिजन लिएँ, मैले पनि ट्राई गर्छु भनेर भने, सुरुमा त मेरो पेरेन्ट्सले अहिले अलिकति टाइम लिएर अनि अलिक मजाले प्र्याक्टिस गरेर पो गर्ने हो कि, पछि नहुने पो हो कि, सक्सेस नहुने पो हो कि, अहिले पछि टाइम लिने हो कि भनेर भन्दै थियो। मैले चाहिँ राइट टाइम आउँदैन, अहिले कलेज बिदा छ, म गर्छु भनेर भने अनि अलिकति छिटो गरेको हो। त्यो बेलामा चाहिँ त्यसरी चाहिँ अलिकति टाइम लिएर गरौँ चाहिँ भन्छु, तर गर्दै नगर यो गाह्रो हुन्छ भन्ने कसैले पनि भन्छेन, फ्रेन्ड्सहरूले पनि कसैले भनेन। यसले राख्छ भन्ने विश्वास पनि त भएन होला नि कति साथीहरूलाई होइन? साथीहरूलाई अनि त्यसपछि मेरो पेरेन्ट्सहरूलाई चाहिँ एकदमै थियो, तर हेर्ने दर्शकहरूलाई चाहिँ धेरै जस्तो दर्शकहरूले चाहिँ मलाई कति कमेन्ट्सहरूमा चाहिँ मैले हेरेको थिएँ, मैले पढाएको थिएँ, उसले सक्दैन त्यस्तो, कहाँ यस्तो पातलो मान्छे, यति सानो मान्छे सक्दैन 126 घन्टा भनेको यहाँ होइन भनेर भन्नुभएको थियो। अनि अझै पनि अब कति भिडियोजहरू चाहिँ कस्तो भाइरल भएको छ भने, जुन म अनकन्सियस भएको बेलाको भिडियोहरू भाइरल भएको छ, जुन चाहिँ सकिन लागेको बेलामा अनि एकदमै गलिसकेको बेलाको भिडियोहरू भाइरल भएको छ, अनि त्यसमा चाहिँ सपोर्ट गर्ने 99% हुनुहुन्छ भने 1% चाहिँ सपोर्ट नगर्ने पनि हुनुहुन्छ। उहाँले चाहिँ के लेख्नु भएको छ भने, अब यसरी हात खुट्टा मात्र हल्लाउने त रहेछ, बिस्तारी यसरी रमाइलो गरी गरी नाच्ने त रहेछ, यस्तो हो भने त म 400 आवर्स पनि गर्न सक्छु, यस्तो उस्तो भन्ने कमेन्ट्स आइरहेको छ। त्यो देख्दा पनि एकदमै हौसला बढ्छ, किनभने उहाँहरूलाई थाहा छैन नि त, उहाँहरू सायद त्यस्तो कमेन्ट गर्ने दर्शकहरू चाहिँ सायद हेर्न आउनु भएको थिएन होला जस्तो लाग्छ मलाई। जस्तो तपाईँले जुन सफलता पाउनुभयो होइन, त्यस सफलताको पछि कमेन्ट गर्ने पनि पाउनुभयो होला नि, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? सफलता पाइसकेपछि पनि मैले भर्खरै भने, मैले 99% सपोर्टिभ अनि 1% चाहिँ सपोर्ट नगर्ने पनि पाएको छु, किनभने हुन त सबैले सपोर्ट गर्न थाल्यो भने त सायद अझै पनि गर्छु भन्ने हिम्मत बढ्दैन होला, कोही सपोर्ट नगर्ने पनि चाहिन्छ। तर जुन वेले सपोर्ट नगर्ने हुनुहुन्छ उहाँहरूले, दर्शकहरूले चाहिँ मेसेज अनि कमेन्ट्सहरू चाहिँ जुन वेले गर्नुहुन्छ नि, त्यो वेले गर्दा चाहिँ अलिकति नरमाइलो लाग्दो रहेछ, किनभने आफ्नो आफूलाई कसरी नराम्रो भन्दाखेरि नराम्रो लाग्ने हो, तर त्यो सँगसँगै सबैको राम्रो कमेन्ट्स देख्दा चाहिँ त्यत्तिकै खुसी हुँदै जान्छ। अब आगामी दिनमा होइन, यही नाचसँग जोडिएको अन्य कीर्तिमान अथवा अन्य कुनै कीर्तिमानको विषयमा सोच्नु भएको छ? नाच सम्बन्धी नै मैले अब सोचिरहेको छु, खोजिरहेको छु केही गर्न सक्छु कि भनेर, हेरौँ बिस्तारै। नाचिरहेको बेलामा खानपानको लागि पनि त समय चाहिन्थ्यो होला नि, कसरी मिलाउनुहुन्थ्यो तपाईँ? खानपानको लागि चाहिँ हामीले सबै लिक्विड कुरा खानुपर्ने हुन्थ्यो, अनि मैले नाच्दै खाँदै अलिकति सोलिड भनेको त्यही स्याउहरू, फलफुलहरू हुन्छ नि जुन फ्रुट्सहरू, त्यो चाहिँ त्यही राखिदिएको हुन्छ, अनि त्यसै नै खाने, चक्लेट्सहरू त्यही मात्र हो सोलिड, अनि लिक्विड हो सबै कुरा, त्यसै नै नाच्दै खाने। त्यति लामो समय निन्द्रा पनि त पर्न खोज्यो होला तपाईँलाई, कसरी कन्ट्रोल गर्नुभयो आफूलाई? आफूलाई चाहिँ कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि सायद निन्द्राले चाहिँ कन्ट्रोल गर्न दिँदैन रहेछ के आफ्नो बडीलाई, हुन्छ नि जति दुःख परे पनि, खुट्टा दुखे पनि, जिउ दुखे पनि, त्यो चाहिँ आफूले कन्ट्रोल गर्न सक्ने कुरा हुँदो रहेछ, तर निन्द्रा भन्ने कुरा चाहिँ आफूले कन्ट्रोलै गर्न सकिँदैन रहेछ। म निदाउँदै पनि नाचेँ कि कति टाइममा चाहिँ, त्यो पनि भयो। जस्तो तपाईँले जुन कीर्तिमान राख्नु भएको छ, अब प्रमाणपत्र आउँछ पनि होला होइन, प्रमाणपत्र आएपछि देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा नि चिनाउनु भएको छ होइन, राज्यले चाहिँ कसरी हेर्छ होला जस्तो लाग्छ तपाईँलाई?
कसरी हेर्छ होला भन्दा पनि अझै अहिलेदेखि नै मलाई चाहिँ हुन्छ नि सपोर्ट गरिरहनु भएको छ माथि सरकारबाट सबैले सपोर्ट गरिरहनु भएको छ लिडर्सहरूले अनि त्यसपछि अब पछिको समयमा कसरी हेर्नुहुन्छ त्यो चाहिँ अब पछि नै थाहा होला तर अहिले पनि नाम त्यो सर्टिफिकेट नआउँदै पनि एकदम सपोर्ट गरिरहनु सपोर्ट भने बधाईहरू आछ कि कस्तो कस्तो लेभलबाट बधाईहरू आयो सपोर्ट भन्ने बित्तिकै जहिले पनि हुन्छ नि हामीले सपोर्ट भन्ने बित्तिकै फाइनेन्सियली रूपमा हेर्छौँ तर त्यो हुँदैन सपोर्ट भन्ने बित्तिकै कसैले एउटा कङ्ग्रेचुलेसन्स भन्छ गरिसकेपछि भने पनि त्यो पनि सपोर्ट हो मलाई फेसबुकमा कति मेसेज आएको छ कङ्ग्रेचुलेसन्स भनेर त्यो पनि म एउटा सपोर्टको रूपमै लिन्छु अनि त्यसपछि अब हाम्रो केपी ओली सर उहाँले कसरी अब हुन्छ नि एउटा कुन पो प्रोग्राममा भन्नुभएको थियो कि मलाई केपी ओलीज्यूले चाहिँ यसरी अब वन्दना नेपाल ठ्याक्कै मेरो नाम चाहिँ नभने पनि विश्वकृतिमान राखेको छ एउटा नेपाली चेलीले उहाँलाई बधाई दिन चाहन्छु यसरी भन्दा पनि यो पनि एउटा हुन्छ नि कसैको सारा दर्शकले सुन्ने गरी यसरी भनिदिनु त्यो पनि एउटा सपोर्ट नै हो जस्तो लाग्छ त्यही भएर सपोर्ट त पाइरहेको छु अहिले चलचित्रको अफरहरू चाहिँ कति आइरहेको छ तपाईँ चलचित्रको भन्दा पनि म्युजिक भिडियोजको अफर चाहिँ एकदम धेरै आइरहेको छ अनि त्यसपछि अहिले हेर्दैछु कुन कुन म्युजिक भिडियोमा चाहिँ गरौँ भनेर सर्च गर्नुहुन्छ पहिला चाहिँ आथ्यो कि थिएन पहिला चाहिँ म कभर भिडियोजहरू गर्थेँ यसरी म्युजिक भिडियोबाट अफर चाहिँ आउँदैन थियो गिनिज वर्ल्ड रेकर्ड पछि आयो तपाईँ त नृत्यको टिचर पनि होइन अहिले पनि सिकाइरहनु भएको छ कि ब्रेक गर्नुभयो अहिले 3 महिना जति भयो मैले ब्रेक लिएको मैले गिनिज वर्ल्ड रेकर्डको प्र्याक्टिस गर्दा पनि सिकाइनँ अनि त्यसपछि अहिले भइसकेपछि पनि सिकाएको छैन अब बिस्तारै सिकाउँछु फेरि सुरु गर्नुहुन्छ जस्तो अहिले तपाईँले नेपालका थुप्रै महिलाहरूले विश्वमा कीर्तिमान बनाएका छन् होइन नेपालको नाम विश्वमा फैलाएका छन् तर नेपाली चेलीहरू नै स्वदेशमा असुरक्षित भइरहेको अवस्था पनि त छ नि यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँलाई यो चाहिँ अब यस्तो हुन्छ महिलाहरू असुरक्षित हुनुको कारण चाहिँ मलाई इन्डाइरेक्टली हुन्छ कि डाइरेक्टली हुन्छ महिला नै देख्छु कि म कारण चाहिँ किनभने हामी महिला नै एकअर्काको लागि बोलिदिँदैनौँ अब कुनै महिलालाई एकदमै गाह्रो परिरहेछ अप्ठ्यारो परिरहेछ भने अर्को महिलाले मुन्टो फर्काएर हिँडिदिने हो त्यो चलन हो त्यसले गर्दा पनि त आज महिलाहरू पिछडिएको जस्तो लाग्छ कसैलाई गाह्रो साह्रो परिरहेको छ भने आफू पनि नडराई लाज नमानी उसलाई सपोर्ट गर्न जाने हो भने चाहिँ महिलाहरू अझै अगाडि बढ्छौँ जस्तो लाग्छ अनि त्यही अनि त्यसरी नै त्यही वेमा चल्ने हो भने चाहिँ महिलाहरू पनि केही हामी नारीहरू पनि केही कमजोर हुँदैनौँ भनेर चाहिँ अनि त्यसपछि बल्ल प्रुफ हुन्छ जस्तो लाग्छ जस्तो राम्री पनि हुनुहुन्छ होइन विश्व रेकर्ड राख्नको लागि सौन्दर्य प्रतियोगिता पनि जान सकिन्थ्यो नि सौन्दर्य प्रतियोगिता चाहिँ एकदमै सौन्दर्य प्रतियोगितामा जाने अनि जित्ने उहाँहरूलाई चाहिँ म एकदमै रेस्पेक्ट गर्छु तर मलाई सौन्दर्य प्रतियोगिता कहिले पनि मन परेन किनभने सौन्दर्यको प्रतियोगितामा चाहिँ जान मन पनि लागेन अनि त्यसपछि सानैदेखि अब इन्ट्रेस्टको फिल नै भएन सौन्दर्यको प्रतियोगिता जहिले पनि नाच्न मात्रै मन लाग्यो त्यसै गइनँ हो वन्दनाजी अरू केही भन्नु छ तपाईँलाई जो हेरिरहनु भएको छ रातो पार्टीमा तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ हेरिरहनु भएको दर्शकहरूलाई त्यही नै हो मलाई अब मैले वन्दना नेपाल फाउन्डेसन खोल्ने तयारीमा छु जुनमा चाहिँ म टुरा बालबालिका र महिलाहरू जस जसलाई पनि सबैलाई जस जसलाई सहयोगको खाँचो छ जो जो अहिले सहयोग खोजिरहनु भएको छ उहाँलाई सहयोग गर्ने सोच बनाएको छु यो मेरो फाउन्डेसन दर्ता भइसकेको छ र यो खुल्ने अझै पनि प्रोसेसमै छ अनि यसको लागि चाहिँ मलाई अझै एकदमै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु कसले सहयोग पाउँछन् यो फाउन्डेसनमा सहयोगको खाँचो भएकोहरू सबैले सहयोग पाउनुहुन्छ मेनले चाहिँ मेरो टार्गेट चाहिँ टुरा बालबालिका अनि महिलाहरू हो हस् तपाईँको फाउन्डेसनको काम अगाडि बढोस् होइन धेरैले सहयोग गर्न सफल हुनुहोस् तपाईँको विश्व कीर्तिमानको प्रमाणपत्र पनि हात परोस् र अन्य रेकर्ड पनि राख्न सफल हुनुहोस् होइन रातोपाटी स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हजुरले पनि मलाई 2 शब्द राख्ने मौका दिनुभयो त्यसको लागि थ्याङ्क यू दर्शकबिन यो रमाइलो कुराकानी आजलाई यति नै आगामी दिनमा यस्तै कुराकानीको साथ फेरि पनि उपस्थित हुनेछु त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते